एभ्रिवान, आज हामी छलफल गर्दैछौँ एकदम इन्ट्रेस्टिङ टपिकमा बेन्डिङ मोमेन्ट, स्लोप र डिफ्लेक्सन जुन हाम्रो क्यान्टिलिभर बिमको बारेमा चाहिँ कसरी सर्टकट मेथडबाट लोकसेवामा चाहिँ सर्ट टाइममा चाहिँ हामीले क्याल्कुलेट गर्न सकिन्छ, निकाल्न सकिन्छ त्यो हेरौँ आज हामी है। हामीसँग क्यान्टिलिभर बिमको बारेमा हेर्छौँ आज। सुरुमा हामीले सिरियल नम्बर लेखौँ, एकदम सजिलो, इजी टु रिमेम्बर है। ड्रइङ हेरौँ, त्यसपछि बेन्डिङ मोमेन्ट हेरौँ, त्यसको इग्नोर माई ह्यान्डराइटिङ है। अब यो ह्यान्डराइटिङ चाहिँ यहाँ लेख्ने बानी छैन, त्यही भएर बेन्डिङ मोमेन्ट पछि हाम्रो हेरौँ स्लोप है, थीटा। त्यसै गरी हाम्रो हेरौँ डिफ्लेक्सन है, डिफ्लेक्सन। ल, हामीले फर्स्ट नम्बरको ड्रइङ बनाऊ। क्यान्टिलिभर बिम छ। क्यान्टिलिभर भनेको के हो त? एकातिर फ्री इन्ड छ र अर्कोतिर फिक्स इन्ड छ। क्यान्टिलिभर बिममा फर्स्ट केसमा चाहिँ के छ त? मोमेन्ट लागिरहेछ एम। ओके, सेकेन्ड ड्रइङ हेरौँ। क्यान्टिलिभर बिम छ। हामी इक्जाममा आउने क्राइटेरिया यति नै हो। हाम्रो चाहिँ के छ त? पोइन्ट लोड लागिरहेको छ डब्लु इन्डमा है, फ्री इन्डमा। थर्ड नम्बरमा हाम्रो के छ त? युनिफर्मली डिस्ट्रिब्युटेड लोड लागिरहेको छ, क्यान्टिलिभर बिम छ हो। यहाँनिर चाहिँ डब्लु लागेको छ किलो न्युटन पर मिटरमा भनौँ। ओके, यसको लेन्थ सबैको एल छ। र हाम्रो फोर्थ केस के छ त? क्यान्टिलिभर बिम छ, यसमा चाहिँ युनिफर्मली भ्याराइङ लोड लागेको छ। युनिफर्मली भ्याराइङ भनेको यहाँनिर 0 लोड लागेको छ भने यहाँनिर डब्लु लोड लागेको छ हो। यसरी चाहिँ 0 देखि डब्लुसम्मको लोड लागिराखेको छ। अब हामीलाई निकाल्नु पर्यो एउटा म्याक्सिमम बेन्डिङ मोमेन्ट कति हुन्छ यो केसहरूमा, त्यसै गरी म्याक्सिमम स्लोप कति हुन्छ र म्याक्सिमम डिफ्लेक्सन डेल्टा चाहिँ कति हुन्छ ल है, त्यो निकाल्नु पर्ने छ। अब सजिलो तरिका हेरौँ। पहिला सुरुमा हाम्रो बेन्डिङ मोमेन्ट एम छ, यहाँ एम राखौँ। बेन्डिङ मोमेन्ट यसको लागि डब्लु राखौँ, यसको लागि पनि डब्लु राखौँ, यसको लागि पनि डब्लु राखौँ। ओके, अब स्लोप भने के हो त? एम बाई इआई हो। सबैमा सिमिलर नै हो है, एम बाई इआई। यो भनेको नि कति हो त? एम बाई इआई नै छ। ओके, चेन्ज हुने भनेको केही भ्यालुहरू मात्रै चेन्ज हुन्छ। यहाँ डब्लु छ भने डब्लु बाई इआई छ, यता पनि के छ? डब्लु बाई इआई नै छ। ओके, त्यसै गरी यहाँ पनि डब्लु बाई इआई छ युनिफर्मली डिस्ट्रिब्युटेड लोडको केसमा पनि, र यता पनि हाम्रो के छ त? डब्लु बाई इआई नै छ। ओके, त्यसै गरी यहाँनिर पनि हाम्रो के छ त? डब्लु बाई इआई नै छ युनिफर्मली भ्यारिङ लोड केसमा। यहाँ पनि हाम्रो के छ त? डब्लु बाई इआई नै छ। ओके, अब हामीले यहाँ राख्नुपर्ने भनेको कोफिसिएन्ट कति राख्ने भन्ने हो। त्यसको लागि के गर्नु पर्यो भन्दा ड्रइङको नम्बर याद गर्नु पर्यो। 1 मा मोमेन्ट लागिराखेको छ, 2 नम्बरमा पोइन्ट लोड लागेको छ जसको लोडको भ्यालु चाहिँ डब्लु किलो न्युटन छ, थर्डमा युनिफर्मली डिस्ट्रिब्युटेड लोड लागिरहेको छ, र फोर्थमा युनिफर्मली भ्याराइङ लोड लागिराखेको छ हो। बेन्डिङ मोमेन्ट यो फर्स्ट नम्बरमा छ भने जहिले पनि यसको डिभिजन गर्ने हो हामीले। यहाँनिर डिभाइड राख्छौँ बेन्डिङ मोमेन्ट निकाल्नलाई है। बेन्डिङ मोमेन्टमा हाम्रो अब यहाँनिर चाहिँ मोमेन्टै एम लागिरहेको छ भने यसको बेन्डिङ मोमेन्ट 1 हुन्छ, एम मात्रै हुन्छ त्यो हामीलाई थाहा छ। तर हामीले के गर्छौँ? बेन्डिङ मोमेन्ट निकाल्दा डिभाइडमा चाहिँ के गर्छौँ? यो 0 फ्याक्टोरियल है, 1 बाट 1 घटाउने है, जति छ त्यसबाट 1 घटाउने। ओके, 1 - 1 भनेको 0 फ्याक्टोरियल हो। 0 फ्याक्टोरियल भनेको कति हो त? 1 नै हो। ओके, त्यही भएर यसको भ्यालु कति हुन्छ त? एम मात्रै हुने रहेछ। ओके, यसको कति हुन्छ त? अब यो 2 नम्बरमा पर्यो। ओके, 2 नम्बरमा पर्यो भने हाम्रो चाहिँ यहाँनिर एल पनि थप्नु पर्यो है। यहाँनिर एल पनि थियो तर 1 नम्बरमा परेको भएर 1 - 1 भनेको 0 भयो। 0 एलको पावर 0 भनेको 1 नै भयो नि त, त्यही भएर यहाँ राखिएन है। यसमा के भयो त? 1 भयो हो, डब्लुएल बाई। अब हाम्रो 2 - 1 फ्याक्टोरियल भनेको कति भयो त? 1 फ्याक्टोरियल मात्रै भयो, त्यही भएर यो चाहिँ कति हुन्छ? डब्लुएल हुने भयो यसमा है। त्यसै गरी यो 3 नम्बरमा परेको छ, त्यही भएर 3 - 1 भनेको 2 भयो, डिभाइड बाई। अब यहाँ पनि के गर्ने त? 3 - 1 भनेको 2 फ्याक्टोरियल हुन्छ है। ओके, त्यो भनेको कति भयो त? डब्लुएल स्क्वायर बाई 2। यसमा थोरै ट्विस्ट छ, म यसलाई एकछिनमा बुझाउँछु है। अहिले पहिला 3टा केसहरू हेरौँ। अब के हुन्छ त? यहाँनिर चाहिँ डब्लु, अब एल थपिन्छ है। यहाँ जति लेन्थ छ त्यसमा 1 यता जाँदाखेरि एलको पावर 1 थपिन्छ। यहाँ 0 थियो भने 0 + 1 भनेको 1 हुने भयो एमएल। अनि हाम्रो चाहिँ 0 फ्याक्टोरियल छ भने अब यहाँ जति छ त्यति नै फ्याक्टोरियल राख्ने है, नघटाइकन। यहाँ 1 छ भने 1 फ्याक्टोरियल राख्नुभयो। त्यसको म्याक्सिमम स्लोप कति रहेछ त? एमएल बाई इआई। ओके, सम्झिन केही गाह्रो छैन है।
यसमा चाहिँ घटाएर राखिएको थियो भने यसमा चाहिँ नघटाइकन जति नम्बरमा छ त्यति नै राख्ने। अब यहाँ 2 नम्बरमा छ भने यहाँनिर 1 छ भने सम्झिनलाई यो 2 नम्बरमा छ भने चाहिँ l को पावर 2 हुने भयो। ओके, केही गाह्रो भएन, डिभाइड बाई 2 फ्याक्टोरियल यसरी सम्झिने भयो। अर्को तरिका के हो त, यो सम्झ्यो भने यसमा 1 थप्ने है, l छ भने l को l स्क्वायर हुने भयो, यहाँ 1 फ्याक्टोरियल छ भने 2 फ्याक्टोरियल हुने भयो। भनेपछि यसको कति रहेछ त wL स्क्वायर बाई 2ei हुँदो रहेछ। ओके, त्यसै गरी यसको निकालौँ। अब यो 3 नम्बरमा छ भने सिम्पली wL को पावर 3 डिभाइड बाई 3 फ्याक्टोरियल हुने भयो। ओके, त्यो भने कति भयो त, यो भनेको 2 मा 1 थप्यो, यहाँ 2 मा 1 फ्याक्टोरियल थप्यो भने 3 नै भयो। ओके, 3 फ्याक्टोरियल भनेपछि wL क्युब बाई 3 फ्याक्टोरियल भनेको 3 × 2 हो नि त हैन, भनेपछि 6 हुने भयो। ओके, 6ei। समस्या छैन, यो अहिले हामी सल्भ गर्छौँ। त्यसै गरी डिफ्लेक्सनमा हेरौँ, फेरि यसमा 1 थप्ने हो, l छ भने अब के भन्छ त्यो l स्क्वायर हुने भयो। ओके, अब यसमा कोफिसिएन्ट निकाल्नु पर्यो भने चाहिँ यो दुईटा जोडिन्छ है, 0 फ्याक्टोरियल भनेको 0 फ्याक्टोरियल प्लस 1 फ्याक्टोरियल। ओके, बुझ्नुभयो, यो दुईटा चाहिँ जोडेर यहाँ राख्ने हो। त्यो भने कति हुने भयो त ml स्क्वायर डिभाइड बाई 0 फ्याक्टोरियल भनेको 1, 1 फ्याक्टोरियल भनेको 1, 1 + 1 2। ओके, 2ei हुने भयो यहाँनिर। त्यसै गरी यहाँनिर के भयो, l स्क्वायर छ भने अब हाम्रो एउटा l थपिने भयो, l क्युब हुने भयो। यहाँनिर अब यो 1 फ्याक्टोरियल प्लस 2 फ्याक्टोरियल हुने भयो। ओके, 1 फ्याक्टोरियल प्लस 2 फ्याक्टोरियल। ओके, यो दुईटा जोडिने भयो। जोडिँदाखेरि के भयो त 1 फ्याक्टोरियल भनेको 1, 2 फ्याक्टोरियल भनेको 2, 2 + 1 3 भयो। ओके, wL क्युब बाई 3ei। सजिलो छ एकदम। यसमा हेर्ने भने अब यहाँ l क्युब अलरेडी छ भनेपछि अब यहाँ के हुने भयो l को पावर 4 हुने भयो। ओके, अनि यहाँ के हुने भयो 2 फ्याक्टोरियल यतापट्टि छ, यो 2 फ्याक्टोरियल प्लस यो कति हो 3 फ्याक्टोरियल। ओके, यो दुईटा जोड्दाखेरि के भयो त अब wL को पावर 4 डिभाइडेड बाई 3 फ्याक्टोरियल भनेको 6, 2 फ्याक्टोरियल भनेको 2, 6 + 2 भनेको 8ei हुने भयो। त्यसै गरी अब यहाँ हेरौँ, यो 4 नम्बरमा छ हो, 4 नम्बरमा छ भने यसको तलतिर कति लेख्न पाइयो 3 फ्याक्टोरियल लेख्न पाइयो। ओके, कुनै समस्या भएन। तर यहाँनिर चाहिँ wL को पावर 3 हुनुपर्ने हो, तर त्यो हुँदैन है। यहाँ चाहिँ यो चाहिँ l स्क्वायर भन्दा बढी राख्न मिल्दैन, त्यही भएर यो फर्मुलाबाट क्याल्कुलेट गर्ने भने यही नै आउँछ wL स्क्वायर बाई, यहाँ चाहिँ स्क्वायरै हुन्छ है। अरू सबै सिमिलर हो, यहाँ चाहिँ स्क्वायर मात्रै हुन्छ, त्यति फरक हो है। यति चाहिँ सम्झिनु पर्यो युनिफर्मली भ्यारिङ केसमा 4 नम्बर भनेपछि यसको भ्यालु कति रहेछ wL स्क्वायर बाई 6 फ्याक्टोरियल। अब फेरि सिमिलर हो है, 6 फ्याक्टोरियल हैन 6 मात्रै भयो है, 3 फ्याक्टोरियलको। त्यसै गरी अब के भयो, यहाँ 2 भएपछि यहाँ 1 थप्नु पर्यो, 3 भने भयो। त्यसै गरी अब अब यहाँ पनि 1 थप्नु पर्यो, 3 फ्याक्टोरियल भनेपछि यहाँ जति छ त्यति फ्याक्टोरियल राख्ने हो, यहाँ 4 फ्याक्टोरियल हुने भयो। ओके, 3 फ्याक्टोरियल आयो, त्यसपछि 4 फ्याक्टोरियल आयो, जतिको त्यति फ्याक्टोरियल राख्नु पर्यो। त्यो भने कति भयो त wL क्युब बाई 24 हुने भयो। ओके, 4 फ्याक्टोरियल भनेको 24ei। समस्या छैन। यहाँ l क्युब आएपछि यहाँ l को पावर 4 हुने भयो हैन, सिमिलर मेथडबाट। अब यहाँ 3 फ्याक्टोरियल र 4 फ्याक्टोरियलको सम हुने भयो, 3 फ्याक्टोरियल प्लस 4 फ्याक्टोरियल। ओके, त्यो भने कति भयो त wL को पावर 4 l टु द पावर 4 डिभाइड बाई 3 फ्याक्टोरियल भनेको 6, 4 फ्याक्टोरियल भनेको 24 भनेपछि हाम्रो कति भयो त wL को पावर 4 डिभाइड बाई 24 + 6 भनेको 30 है। यसरी हामीले यो मेथडबाट गऱ्यौँ भने हामीलाई याद पनि गर्नु पर्दैन, डायग्राम कति नम्बरमा आउँछ भन्नको लागि लोडको इन्टेन्सिटीको आधारमा पनि हामीले यतिकै पनि भन्न सक्छौँ। मोमेन्ट लोड, सुरुमा मोमेन्ट आयो, पोइन्ट लोड आयो, अनि युनिफर्मली डिस्ट्रिब्युटेड लोड आयो, त्यसपछि युनिफर्मली भ्यारिङ लोड आयो, यहाँ m आयो, यहाँ 1 भएको कारणले गर्दा बेन्डिङ मोमेन्टमा 1 - 1 0 फ्याक्टोरियल भयो। यहाँ अब l पावर, यहाँ l को पावर 0 थियो, त्यो 1 नै भयो लेखिएन। त्यसपछि के भयो त यहाँ 1 थप्यो, यहाँ 1 थपेपछि तल पनि 1 थप्यो, त्यसै गरी यहाँ जति छ त्यसमा 1 थप्दै जाने है। यसरी चाहिँ योभन्दा यो पावरमा हायर डिग्री, योभन्दा यो के छ त हायर डिग्री छ। यसरी हामीले याद गरियो भने हामीलाई याद गर्नलाई एकदमै सजिलो हुन्छ, एक्जाममा एकदमै डिराइभ गर्न नसकिने होइन, तर टाइम हामीसँग लिमिटेड हुने भएको कारणले गर्दाखेरि नम्बर सम्झ्यो भने यो नम्बर याद हुने बित्तिकै यो भ्यालु सिधै हामीले अब गर्न सक्छौँ। जस्तै हाम्रो 3 नम्बरको ड्रइङ हामीलाई सोध्यो युनिफर्मली डिस्ट्रिब्युटेड भन्ने बित्तिकै 3 नम्बरको सोध्यो, हामीलाई के सोध्यो त भन्दाखेरि यो सोध्यो भने कसरी निकाल्न सकिन्छ त भन्दा एक्जाम ओरिएन्टेड भएर हेरौँ। एक्जाम ओरिएन्टेड भएर एउटा मात्रै यो मात्रै यसको यो सोध्यो भने कसरी याद गर्ने त 3 नम्बरमा पर्छ भनेपछि बेन्डिङ मोमेन्ट निकाल्नलाई wL स्क्वायर बाई यो माइनमै गरिन्छ हामीले है, 2 फ्याक्टोरियल भनेको 2 भयो। अनि त्यसपछि गएर यसको कति हुन्छ त हाम्रो स्लोप चाहिँ wL क्युब बाई
अब यहाँ 1 थप्नु पऱ्यो 3 फ्याक्टोरियल भयो 3 नम्बरमा छ भने चाहिँ 3 फ्याक्टोरियल भयो अब यहाँ नि फ्याक्टोरियलै छ यो दुईटा जोड दियो भने अर्को आउँछ हो WL को पावर 4 यसमा 1 थप्यो डिभाइड बाइ 2 फ्याक्टोरियलको 2 3 फ्याक्टोरियलको 3 2 + 3 8 3 फ्याक्टोरियलको 6 6 + 2 भनेको 8 ओके 80 यसरी हामीले इभन पेनै नचलाइकन हामीले यति चाहिँ हामीले भ्यालु रहेछ भनेर याद गर्न सक्यो यो भनेको हामीले याद पनि गरे हैन है यति कुरा ख्याल गर्यो भने प्याटर्नमा छ यसरी नै हामीले सल्भ गर्न सकिन्छ यस्तै यस्तै भिडियोहरु हेर्नु छ भने यो हाम्रो च्यानल लर्न विथ फनलाई सब्स्क्राइब गर्नु होला र यो भिडियोलाई धेरै भन्दा धेरै शेयर गर्नु होला जसले गर्दाखेरि अझ यस्तै सर्टकट मेथडहरु देखि लिएर अरु ज्ञानवर्धक कुराहरु म युट्युब च्यानलमा अपलोड गर्ने नै छु आजको लागि भने बिदा दिनुस् हस्त नमस्कार